एक्युरेसी, बैलेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्यूज। म अमीर, कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला वर्तमान सरकारको आलोचना दुई कोणबाट भइरहेको छ। एउटा कोण यो सरकारसँग अधिक अपेक्षा राख्ने जनताबाट भएको छ, जसले विश्वासका साथ सत्तारूढ पार्टीलाई निर्वाचनमा विजयी बनाएका थिए। सरकार मुख्य कामबाट बरालिँदा मैत्रीपूर्ण आलोचना गर्दछ यो कोणले। अर्को कोण रहेको छ जसले सरकार र सत्तारूढ पार्टीको घनघोर विरोध गर्दछ। सरकार र यसका सबै कामलाई ध्वंसात्मक रूपमा मात्रै देख्दछ। सरकार, यसका सञ्चालक एवं सबैको छिट्टै ध्वंस होस् भनेर कामना गर्छ। यो सत्य हो कि आलोचना बिना कसैको पनि काम अघि बढ्न सक्दैन। सरकारको आलोचना गर्नेहरू भएनन् भने सरकार स्वेच्छाचारी बन्छ। तर सत्तो सराप मात्र गर्ने र हरेक काममा टाङ अड्काउने हो भने पनि सरकारले केही गर्न सक्दैन। मुख्य प्राथमिकता छुट्याउने काम भने सरकारमा बस्नेहरूको नै हो, सरकार सञ्चालन गर्नेहरूकै हो। विकास र समृद्धिको बाटो निर्दिष्ट बाटो हो भने त्यसलाई पुरा गर्ने काममा सरकार लाग्नुपर्छ। सरकारका सल्लाहकारहरूले त्यही गतिविधिमा अघि बढ्न सरकारलाई प्रेरित गर्नुपर्छ। तर के यस्तो भइरहेको छ? अहिलेका कतिपय गतिविधि हेर्दा त्यस्तो देखिएको छैन। सम्हाल्न समेत मुस्किल पर्ने गरी सरकार आलोच्य भइरहेको छ। दर्शकवृन्द, आज हामी जनताले अघोर अपेक्षा गरेको सरकार किन यति धेरै आलोचित भयो विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्यूजमा। विश्व कम्युनिस्ट आन्दोलनमा आदर्श व्यक्तित्व मानिन्छन् कार्ल मार्क्स। आफ्नो जमानामा धर्मलाई अफिमको संज्ञा दिन्थे उनले। नेपालमा मार्क्सवादका अनुयायीहरूको नेतृत्वमा अहिले सरकार बनेको छ र यही सरकार अहिले यस्तो एउटा धर्मभीरु आइएनजिओ गतिविधिमा नराम्रोसँग अल्झिएको छ जसले धर्मनिरपेक्ष मुलुकभित्र क्रिस्चियन धर्म फैलाउने उद्देश्य राख्छ। क्रिस्चियन धर्म फैलाउने संस्थाको कार्यक्रममा सिङ्गो राज्य संयन्त्र परिचालित हुँदा सरकार आलोचित भएको छ। क्रिस्चियन धर्म प्रचारक संस्था युनिभर्सल पीस फेडरेसन यूपीएफले आयोजना गरेको 3 दिनसम्मको कार्यक्रमलाई सरकारले सक्दो मद्दत गरेर भव्य रूपमा सम्पन्न गराइदिएको छ। धर्मनिरपेक्ष मुलुकका प्रधानमन्त्रीदेखि कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको यो सम्मेलन मोह भने उदेक लाग्दो भयो। सर्वत्र आलोचनाका बीच पनि सिङ्गो राज्य संयन्त्रको प्रयोग गरेर सम्मेलन सम्पन्न भयो। कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको 2/3 बहुमतको सरकार एउटा एनजिओ को कार्यक्रम सफल बनाउन लागेको देख्दा आम सर्वसाधारण समेत अचम्मित बनेका छन्। दृश्य देख्दा लाग्छ सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त लाग्दै छैन। प्रश्न उठाउने प्रशस्त आधार मिल्यो। यति बेला सरकारको सत्तो सराप गरेर दिनरात फाल्नेहरूका लागि त गतिलो मसला नै हुने भयो। सरकारले राम्रो गरोस् भनेर चाहना राख्नेहरू समेत लाजले रातो पिरो भए। क्रिस्चियनकी सच्चा छोरीकी फुइ लगाउँदै नेपाललाई समेत क्रिस्चियन राष्ट्र बन्न सुझाव दिने एउटी महिलाको सनडमा यसरी सिङ्गो भुलुकलाई नै पार्न हुन्थ्यो या हुँदैनथ्यो भन्ने बहस अहिले मात्र होइन, भविष्यका सन्ततिको बीचमा पनि हुने पक्का छ। र यति बेला काठमाडौँमा देखिएको दृश्यले नेपालका राजनीतिक नेताहरूको व्यक्तित्वबारे अध्ययन गर्न चाहने अध्येताहरूका लागि अवश्य पनि सन्दर्भ सामग्री बन्न सक्नेछ। 2/3 बहुमतको सरकार विकास र समृद्धिका लागि बने। जनताले वर्तमान सरकारलाई देश र जनताको पक्षमा केही गर्ने छ भने विश्वास गरेकै। तर जब देश चलाउने मुखियाहरू नै तथाकथित धर्म भीरुहरूको साथमा लाग्छन् त्यति बेला जनताको विश्वासमाथि आघात पर्ने निश्चित छ। मुलुकलाई विकासको बाटो हुँदै समाजवादको चिन्तनमा अघि बढाउनु पर्नेमा कम्युनिस्ट नेतृत्व नै विदेशीहरूको विवादित क्रिस्चियन मिसनरीमा लाग्नुले गम्भीर प्रश्न चिन्ह उठेको छ। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छु म।
2/3 प्राप्त सरकारले गर्नुपर्ने काम देशको स्वाभिमान बढाउने, अलिकति 1 इन्च भए पनि देशको गौरव बढाउने, देशको हितको सुरक्षा गर्ने, विगतदेखि हाम्रो राष्ट्रको हितमा नभएका कामहरूलाई त्यतातिर लैजाने, जनतामा आत्मविश्वास जगाउने र सरकार जनताप्रति देशप्रति संवेदनशीलता देखाउनु पर्नेमा यो एसिया प्रशान्त क्षेत्रका सम्मेलनका जस्ता नाममा यस्ता गतिविधि गरेपछि अब यो त कुनै पनि नेपालप्रति माया गर्ने स्वाभिमानी नेपालीले यस्तो कुरा स्वीकार गर्न सक्दैन, आलोचना गर्छ। मेरो आवाज पनि तिनी स्वाभिमानी नेपालीको आवाज हो। यो नेपालको संविधानले नेपाललाई धर्मनिरपेक्ष मुलुक घोषणा गरेको छ। धर्मनिरपेक्षताको अर्थ एउटा धर्मलाई ठेगानमा ल्याउन अर्को धर्मको प्रचार र धर्मान्तरण हुनै सक्दैन। तर नेपालमा इसाई धर्मको प्रचार तीव्र गतिमा भइरहेको छ। धर्मको प्रचारकै लागि विदेशी मुलुक र अन्तर्राष्ट्रिय दात्री निकाय एवं संस्थाबाट अर्बौंको रकम आइरहेको छ। धार्मिक स्वतन्त्रता र सहिष्णुता भएको देशमा पैसा र सत्ताको आडमा धर्म प्रचारका यस्ता कार्यक्रमहरूले नेपालका लागि शुभ सङ्केत देखाउँदैन। यो हाम्रो लागि अत्यन्त ठुलो अवसर हो। नेपाली जनताले नेपालको कम्युनिस्ट आन्दोलनमा पहिलो पटक 6वटा प्रदेशमा बहुमत, केन्द्रमा बहुमत, यो अवसर हामीले गुमायौँ भने हामीले धेरै ठुलो अवसर गुमाउँछौँ र हामीले देश र जनताप्रति न्याय पनि गर्दैनौँ। त्यतातिर ध्यान दिउँ भन्ने छ। र म के मात्रै चाहन्छु भने सरकारले राम्रा काम नगर्न सकेन भने नराम्रा नगरोस्। अहिले यो एसिया प्रशान्त क्षेत्र किन गर्नु पर्यो? कसको हितमा, कसको स्वार्थमा, को हुन् यसबाट स्वार्थ लिने? उदेक लाग्दो कुरा त कम्युनिस्ट आन्दोलनका वरिष्ठ हस्तीहरू युनिभर्सल पिस फाउन्डेसन नामक संस्थाको दास बने। देशभित्र विदेशीहरू आउने यस्ता कार्यक्रम हुँदा नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने भनेर चित्त बुझाउन पनि खोजिएन। तर राष्ट्र निर्माणको गम्भीर र संवेदनशील समयमा राष्ट्रको नेतृत्व गर्ने व्यक्तिहरूले नै पुरै समय त्यही कार्यक्रममा खर्चिनुलाई कसरी राम्रो माने? पछिबाट उसले 5-7वटा बुँदामा यी काम गर्छौँ भनेर आयो। जस्तो सिन्डिकेटको कुरा ल्यायो, खाल्डाखुल्डीको कुरा ल्यायो, समयमा काम सम्पादन नगर्ने ठेकेदारको कुरा ल्यायो, एनजिओलाई चाहिँ पारदर्शी बनाउँछु भन्ने कुरा ल्यायो हैन। दुर्भाग्यले ती कुराबाट पनि कहाँसम्म भने यो सुनकाण्ड थियो एयरपोर्टको, नेपाली जनतालाई त थाहै थिएन नि। त्यो सबै हामी कारबाही गर्छौँ भनेर उनीहरू अगाडि आए। दुर्भाग्य उनीहरू त्यसबाट पनि पछि हटे। यसबाट के भन्न सकिन्छ भने मूलत उनीहरू चुनावी घोषणाका सन्दर्भका प्रतिबद्धताबाट त पछि हटे नै हटे। त्यसपछि आफै गर्छौँ भनेर चाहिँ थर्काउँदै भ्रष्टहरू, तस्करहरू फलानु भन्थे नि त गृहमन्त्री, ती सबै कुराबाट चाहिँ उनी पछि हटे। यो आधारबाट हेर्दाखेरि उनीहरूले गर्न सके जस्तो, गरेको जस्तो चाहिँ अनुभूति नेपाली जनतालाई हुँदैन। एक क्रिस्चियन आइएनजिओको सम्मेलनमा सरकारको अभूतपूर्व सहकार्य र प्रयोजन एवं भव्य सहभागितालाई कमसेकम जनस्तरमा रुचाइएको छैन। सम्मेलन सकिएको छ। जिसस क्राइस्टकी तथाकथित छोरीलाई नेपाली राजनेताहरूलाई ब्लेसिङ दिइसकेको छ। तर यो सम्मेलन र यसबाट उब्जने बाई प्रोडक्ट गतिविधिले पनि नेपाललाई सधैँभर पिरोलिरहने पक्का छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। सरकारलाई आलोचना बढाउने प्रसङ्गहरू धेरै छन्। जनताले विश्वास गरेको सरकार आलोच्य गतिविधिमा फस्दा त्यहाँबाट निस्कने परिणाम नकारात्मक हुन सक्छ। निर्मला पन्त हत्या प्रकरण लगायतका रक्षात्मक बन्न बाध्य सरकार क्रिस्चियन आइएनजिओको प्रभावमा पर्दा सबैभन्दा बढी आलोचित भएको छ र सरकारले गरेका राम्रा काम ओझेलमा परेका छन्। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। सरकार र सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको अलमल यति बेला सबैभन्दा उदेक लाग्दो देखिएको छ। पार्टी बैठक नबस्दा नेताहरू बेरोजगार भएका छन्। तर विभिन्न बहानामा बैठक स्थगित गरिए पनि पार्टीको शीर्ष नेतृत्व धर्मान्तरण गर्ने क्रिस्चियन मिसनरीको कार्यक्रम सफल बनाउन पोलिटिक कसेर बसिदिन्छ। सरकारको मुख्य प्राथमिकता के हो भन्ने बारेमा न त सरकार सञ्चालकहरू सचेत देखिन्छन्, न त सत्तारूढ पार्टीका नेताहरू सरकारमाथि हुने आलोचनाको प्रतिरक्षा गर्न सक्षम हुन्छन्। सरकारको प्रत्यक्ष सहयोगमा काठमाडौँमा भएको एसिया पेसिफिक सम्मेलनका विषयमा भएको विवाद र बहस लामो समयसम्म
जारी नै रहने देखिएको छ। सम्मेलनको पूर्व सन्ध्यामा जनतालाई शास्ति दिने गरी यातायात क्षेत्रमा गरिएको जोर बिजोर प्रणाली सबैभन्दा आलोच्य बन्यो। एउटा आइएनजिओले आयोजना गरेको कार्यक्रमलाई सार्क बिमस्टेक जस्तो सम्मेलनमा आउने अति विशिष्ट पाहुनालाई जस्तै गरी यातायात क्षेत्रमा जोर बिजोर लागू गरिएपछि आम जनताले शास्ति पाए। सामाजिक सञ्जालदेखि आम नागरिक स्तरसम्म आलोचना भएपछि 24 घण्टाभित्रै त्यो अलोकप्रिय निर्णय फिर्ता गर्नुभयो। एसिया प्यासिफिक सम्मेलनलाई सरकारले दिएको प्राथमिकताको विरोध त भोलिका दिनसम्म पनि रहिरहनेछ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका महत्त्वपूर्ण बैठकहरू समय अभावका कारण स्थगित हुँदै आएको अवस्थामा क्रिस्चियन आइएनजिओको कार्यक्रममा पार्टीका अध्यक्षहरू नै पलेटी कसेर बसेपछि पार्टी भित्रैबाट विरोधका स्वर बढेका छन्। नेकपा स्थायी कमिटी सदस्य घनश्याम भुसालले त फेसबुक र ट्विटर मार्फत अहिले भइरहेको गतिविधिबाट देशले भविष्यमा ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। नेता भुसाल लेख्छन्, विगत केही दिनमा नेताहरूको सांस्कृतिक अधपतन र नग्नताको जुन राष्ट्रिय प्रदर्शन भयो त्यसको मूल्य यस मुलुकका सन्तान दर सन्तानले लामो समयसम्म तिर्नुपर्नेछ। सरकार र सत्तारूढ पार्टी वास्तवमै यति बेला अलमलमा देखिएको छ। आफ्नो प्राथमिकता के हो भन्ने विषयमा जब सत्तारूढ पार्टी र सरकारको अलमल देखा पर्छ, यस्ता अवाञ्छित गतिविधिले देशलाई नियन्त्रणमा लिन थाल्छ। 2 दिन अघि मात्र श्रमजीवी जनताको पक्षमा ल्याएको सामाजिक सुरक्षा कार्यक्रमको श्रेय लिन नपाउँदै सरकार यति धेरै आलोच्य बन्नु पक्कै पनि राम्रो सङ्केत हुनै सक्दैन। सरकारले गरेका केही राम्रा कामको मूल्याङ्कन पनि यस्ता अलोकप्रिय गतिविधिले गर्दा छायामा भएको छ। काम गर्ने भन्दा पनि चाकडी चापुसीको चङ्गुलमा फँसेका कारण 2/3 बहुमतको सरकार अलमलमा परेको जस्तो देखिएको छ। जुन अधिकार सम्पन्न अहिले सरकार छ त्यो अनुसारको चाहिँ काम त्यो गतिमा भएको छैन र कतिपय कुराहरूमा अलमल भएको जस्तो देखिन्छ। पद्धति सरकार सञ्चालन गर्ने भनेको राजनीतिक पार्टी सञ्चालन अथवा चाहिँ भाषण तासन गरे जस्तो हुँदैन। त्यसमा पद्धति हुन्छ, कानुन हुन्छन्। कानुनमा सुधार गर्नु अहिले त 2/3 सरकार छ। कानुनमा सुधार गरेर पनि तत्काल जान सक्ने अवस्था हुन्थ्यो। कतिपय कानुन पनि बाधक छन्। त्यतातिर नगइराखेको र जनताले जुन अपेक्षा गरेका थिए त्यो चाहिँ नभएको भन्ने चाहिँ हामीले पनि महसुस गरिराखेकै छौँ। यो सरकार नेपालमा इतिहासकै सबैभन्दा बलियो सरकार। यति शक्तिशाली सरकार आफै आलोच्य बन्ने झिना मसिना काममा लाग्नुभन्दा दीर्घकालीन योजना बनाएर जनपक्षीय काममा अघि बढ्नु। तर सरकारले अझै पनि राम्रा मान्छे भन्दा हाम्राको भनाइ सुनेर अघि बढिरहँदा राम्रा कामको समेत फाइदा लिन सकेर निरीह बन्नुभएको छ। सरकार आइसकेपछि कार्यक्रम ल्याउने प्राथमिकतायुक्त कार्यक्रम के हुन्, कुन कुरा प्राथमिकतामा पहिलो उसमा गर्ने, जनतालाई तत्काल राहत दिने कुराहरू के हुन्, दीर्घकालीन रूपमा सोच्ने कुराहरू के हुन्, 1 वर्षमा गर्ने कामहरू के हुन्, 2 वर्षमा गर्ने, 4 वर्ष र 5औं वर्षमा गर्ने काम के हुन् भनेर आएको 2 महिनाभित्रमा त्यो प्रकाशन हुनु पर्थ्यो र त्यो चाहिँ जनताले भयो कि भएन त 1 महिनामा गर्छु भनेको कामको भयो कि भएन भनेर जनताले मूल्याङ्कन गर्ने अवस्था हुनु पर्थ्यो। त्यो चाहिँ भएन। अब हरेक मन्त्रालय विभागहरूमा आफ्ना तरिकाले काम चाहिँ त केही त भइरहेका छन्। उपलब्धि भनेको 6 महिना 8 महिनामा नदेखिने उपलब्धि पनि हुन्छन्। त्यो चाहिँ धेरै समय लाग्छ। तर कस्तो भइदियो भनेदेखि सरकार भनेको अब 15 वर्षको कुरा गरेर सरकार ल्याउँदैन। सरकारले चाहिँ जनतालाई चाहिँ अहिले आवश्यकता भएका कुराहरू के हुन् पहिलो प्राथमिकता त्यसलाई दिनुपर्छ। पछिल्लो समय सरकारले देखिने गरी केही गर्न नसकिरहेको अवस्थामा विवादित तर पैसा भएको संस्थाका पछि सिँगै सरकार लागि पर्दा चौतर्फी विरोध भयो। धर्मको प्रचार गर्ने उद्देश्यका साथ स्थापना भएको संस्थामा नेपाल सरकार मुछिनुले डलरको खेती तत्त्वहरूले नेपालमा सरकारलाई समेत कसरी गलाउन सक्छन् भन्ने समेत स्पष्ट भएको छ। दुर्भाग्य के भयो भने हाम्रोमा राजादेखि रङ्कसम्म कर्मचारीदेखि प्रहरीसम्म जम्मैलाई यसले आफ्नो लफन्डामा ल्याइसकेको रहेछ। त्यसको एउटा नग्न रूप चाहिँ योचोटि प्रधानमन्त्रीले सोल्टी होटलमा राज्यको ढुकुटीबाट भात भान्सा खाएर पूर्णकालीन कार्यकर्ता जस्तो भइकन चाहिँ यसको सेवा गरिदिए। यसको नग्न रूप चाहिँ यहाँ देखियो। तर मलाई लाग्छ यो कार्यक्रममा संलग्न नहुने माथिल्लो तहको नेपालको नेता अधिकृत मलाई लाग्छ कोही पनि छैन होला। त्यसो त सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण भएको 6 महिना पुरा भइसकेको छ। 3 महिनाभित्र पार्टीका तल्लो तहसम्म एकीकरण गर्ने भनिए पनि एकीकरण प्रक्रिया प्रदेशमा पुगेर अड्केको छ। पार्टी भित्रैबाट असन्तुष्टिका स्वर बाहिर आउन थालेका छन्। सरकार विरुद्ध हुने सबै खाले गतिविधि र प्रक्रिया विरुद्ध अरिङ्गाल बनेर पार्टीका सबै नेता कार्यकर्ता जाइ लाग्नुपर्ने बेलामा पार्टी कमिटीमा छलफलै हुन छोडेको छ।
हामीले आजसम्म पार्टीको एउटा प्रशिक्षण गरेका छैनौँ, कार्यकर्ता भेला गरेका छैनौँ, थाई कमिटीको बैठक भएको छैन। अनि देशभरि निर्वाचित नेपाल कम्युनिस्ट पार्टीका जनप्रतिनिधिहरूले परिवार दलले कुनै एउटा अन्तर्राष्ट्रिय संस्थासँग मिलेर गरेको कार्यक्रममा दम्पतिसहित आउनुपर्ने। अहिलेको सरकार निर्विकल्प सरकार, यो सरकारको विकल्प हो सरकार। प्रधानमन्त्री केपी ओलीको विकल्प केपी ओली नै हो। कमसेकम अहिलेको अवस्थामा जनताले अझै पनि भरोसा योग्य सरकारकै रूपमा अहिलेको सरकारलाई हेरिरहेका छन्। तर सरकार भने आम जनताको चासोभन्दा लाभदायी काम अघि बढ्नुले सरकारप्रतिको जनविश्वास कमजोर हुने सङ्केत बढेको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। जतिसुकै आलोचना भए पनि ओली सरकारले केही सकारात्मक काम गरेको कुरालाई अस्वीकार गर्न भने सकिँदैन। सरकारले केही पनि गरेको छैन भनेर गरिने ध्वंसात्मक आलोचनालाई स्वीकार्न सकिन्न। तर सत्य हो, काम गर्नुपर्ने बेलामा सरकार बरालिँदा भएका राम्रा काम पनि ओझेलमा परेका छन्। एकाध नराम्रा कामले कैयौँ राम्रा काम पछि परेका छन्। यी राम्रा कामलाई क्यास गर्न नसक्दा सरकार आलोचित मात्रै भइरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, एउटा कुरा प्रष्ट छ, अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प छँदै छैन। यो सरकारको विकल्प भनेको यही सरकार नै हो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प आफूले देखेको सपना पूरा गर्न सक्ने अझ सक्षम केपी शर्मा ओलीको नै हो। तर यसका लागि सरकारको प्रतिरक्षा गर्ने कसले? प्रधानमन्त्रीलाई विकास र समृद्धिको यात्रामा मात्र दिशानिर्देश गर्ने कसले? कतिले भने सरकारले सिनको पनि भाँचेन, कतिले भने सरकारले जुम्रो पनि भाँचेन। यो सरकार जुम्रा मार्दा बस्नका लागि पनि होइन, सिनका भाँच्नका लागि, यो देश बनाउनका लागि, देशमा परिवर्तन ल्याउनका लागि त्यो काम यो सरकार गर्दैछ। पक्कै पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै यो सरकार विगतको सरकार जस्तो होइन। यो सरकारले गर्नुपर्ने दायित्व धेरै छ। यो सरकार इतिहासकै पहिलो शक्तिशाली सरकार बन्यो। प्रधानमन्त्रीले भने जस्तै यो सरकारले सानातिना सिनका भाँच्न र जुम्रा मार्न मात्र आएको होइन, इतिहासका कैयौँ दायित्व पूरा गर्न बनेको सरकार। सरकार निर्माण भएको 1 वर्ष पनि नकटेको अवस्थामा 5 वर्ष स्थिर सरकारको आलोचना गर्ने समय भइसकेको पनि छैन। यो सत्य हो, विगत लामो समयदेखि चलिआएको व्यतिथि अहिलेको सरकारमा समेत भोग्नु परिरहेको छ। सरकारलाई फसाउनका लागि खराब सोच भएकाहरूको सक्रियता दिन प्रतिदिन बढिरहेको छ। शक्तिशाली कम्युनिस्ट पार्टीको नेतृत्वमा 2/3 बहुमतको सरकार बन्न नदिन भरमग्दुर प्रयास गरेका देशभित्र र बाहिरका शक्तिहरू यो सरकारलाई कसरी हुन्छ कमजोर बनाउने र कामै गर्न नदिने अभियानमा दत्तचित्त लागिरहेकै छ। कहाँनेर सरकारले गल्ती गर्छ र सरकारलाई असफल बनाएर थप अस्थिरता पैदा गरेर लाभ लिन सकिन्छ भनेर उनीहरू कुरिरहेका छन्। नेपाल कम्युनिस्ट पार्टीलाई ठुलो पार्टी जनताले बनाएका हुन्। आफूले जिताएर पठाएको पार्टी र त्यस नेतृत्वको सरकारले राम्रो काम गरोस् भनेर जनताले अपेक्षा गरेका हुन्छन्। यी आम जनताले खुल्ला दिलले गरेको मैत्रीपूर्ण आलोचनालाई सरकारमा बस्नेहरूले सही मूल्याङ्कन गर्न जरुरी छ। यसकारण कुनै पनि निर्णय गर्नु अघि सरकार सञ्चालन गर्नेहरूले 10 पटक सोच्नु जरुरी छ। सरकार बनेको 9 महिना भएको छ। अझै 4 वर्ष सरकारले काम गर्ने समय अवधि बाँकी नै छ। जनतालाई निराश बनाउनका लागि भित्रभित्रै भइरहेका गतिविधिलाई सरकारमा बस्नेहरूले बेलैमा चिनेर निस्तेज बनाउनु पर्ने। तर के यसरी काम भइरहेको छ त? सरकारको पक्षमा पार्टी र नेता कार्यकर्ता लाग्नुपर्नेमा उल्टो पार्टी भित्रै अलमलमा परिरहेको अवस्थामा कहीँ न कहीँ ग्याप त बढ्दै गइरहेको बुझ्न सकिन्छ। सरकारले अहिले पक्कै पनि देखिने गरी काम गर्न नसकेकै लामो समय देशमा भएको अस्थिरताको कारण सबै क्षेत्र अस्तव्यस्त बनेको राजनीति र विकास निर्माणले बिस्तारै गति लिने क्रममा छ। सरकारले श्रम शक्तिलाई व्यवस्थित गर्नका लागि सामाजिक सुरक्षा कार्यक्रम ल्याएको छ। यसको प्रभाव दीर्घकालमा देखिने नै छ। विगतमा आर्थिक वर्षको अन्तसम्म समेत
बजेट फ्रिज हुने समस्या हुन नदिन प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले सबै मन्त्रालयको चौमासिक आय व्ययको विवरण हेरिरहेका छन्। सबै मन्त्रालयले गर्ने कामप्रति सरकारले अध्ययन गरिरहेको छ। सरकारले अहिलेबाट बजेट कार्यान्वयनका लागि निर्देश दिइरहेको छ। भूकम्पले क्षति भएका संस्कृति सम्पदादेखि निजी आवास निर्माणको काममा ओली नेतृत्वको सरकार आएपछि तदारुकता देखिएको छ। यो सरकारको चरित्र नै के हो भने सरकार जनताको मार्गदर्शनमा दुई तिहाई सुरुमा भन्दाखेरि पनि दुई तिहाई जनताले दिएको हो। जनताको मतमा जनताको निर्देशन अनुसार सरकार अगाडि बढ्दैछ र समय समयमा जनताको कुरा सुन्ने सुनवाई पनि हुन्छ। जनताको पनि कुरा सुनवाई हुन्छ, मिडियाको कुरा पनि सुनवाई हुन्छ। कतिपय बेला मिडियाले बाटो देखाएको बेलामा ठिक छ भनेर पनि सुनवाई हुन्छ र विश्वास जगाउनुपर्छ। तपाईँहरूले विश्वास जगाउनुहोस्, सरकार ठिक ट्र्याकमा छ। एउटा प्रधानमन्त्रीले आफूले नीति तथा कार्यक्रम बजेटहरूको कुरा बनाएर छोडिदिएको मात्रै अहिले स्थिति होइन। अहिले प्रधानमन्त्रीले त्यसलाई के भएको छ भनेर 4 महिनामै त्यसरी रिभ्यू गर्ने यो नेपालको इतिहासमै पहिलोचोटिको यसरी यति रिगरस यति मजाले बसेर यसरी छलफल गरेको र यसको केही न केही परिणाम निस्किन्छ। लामो समयदेखि विवादले बन्न नसकेको धरहरा 2 वर्षमा बनाउने गरी सम्झौता भई काम तीव्रताका साथ भइरहेको छ। त्यस्तै विगत 20 वर्ष अघिदेखि नै मेलम्ची आउने आशामा रहेका जनताको आशा केही महिनामै पूरा हुने आशा गर्न सकिन्छ। सरकारले केही यस्ता राम्रा काम गरेको छ जसको अधिक मार्केटिङ हुनुपर्ने हो। तर एकातिर ती राम्रा कामको मार्केटिङ गर्ने ल्याकत सरकार सञ्चालकहरूमा नहुने, अर्कोतिर जनताले नरुचाएका कतिपय गतिविधिमा सरकारको नेतृत्व नै देखा पर्दा कतै न कतै सङ्गति नमिलेको भान भएको छ। सरकार देश बनाउने काममै लागेको दावी गर्छन् प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन आर्या। माटोमुनिको जरा देखिँदैन, अहिले जरा फिजाउने बेला हो। माटोमुनिको जग देखिँदैन, अहिले जग बनाउने बेला हो। र सरकारले केही समय पछाडि काम देखिन्छ। काम जति हुनुपर्थ्यो त्यति भएको छैन भन्ने कुरा हामीलाई पनि लाग्यो होला। अथवा प्रधानमन्त्रीले प्रष्ट रूपमा भनिसक्नु भएको छ कि म सन्तुष्ट छैन, यो यति स्पिडले पुग्दैन। त स्पिड बढाउने कुरामा भइरहेको अवश्य पनि छ। तर के भने त्यस्तो नभएको भन्ने होइन। कामहरू केही समय पछाडि आउनेछन्, सतहमा देखिनेछन्। 2/3 सरकार कतै गलत ट्र्याकमा जाला कि भनेर जनताले चासो र शुभेच्छा राख्नु स्वाभाविक छ। धेरैले आशा र भरोसा गरेको सरकार सानातिना कामलाई प्राथमिकता दिँदा सुखी नेपाली समृद्ध नेपालको एजेन्डालाई बिर्सन खोज्ने कार्यशैलीप्रति भने जनता चिन्तित भएका छन्। यो सरकारलाई जनताले अहिलेसम्म यति विश्वास गरिरहेका छन् कि देश बनाउने जिम्मा बोकेको यो सरकारको विकल्प अन्य कुनै हुनै सक्दैन। तर जनताबाट आएको आलोचनालाई क्रोधको रूपमा नलिई गल्तीलाई सच्याएर अगाडि बढ्नुपर्ने सुझाव दिन्छन् पूर्व सचिव शारदा त्रिताल। गर्ने अथवा चाहिँ कसैले आलोचना गर्यो भने त्यसलाई चाहिँ सुझाव आयो, ठिक छ हामी प्रयास गर्छौँ, केही कमी कमजोरी छन् हामी सुधार गर्दै जान्छौँ भन्नेतिर चाहिँ देखिँदैन। सरकार त्यस्तो हुनु हुँदैन। जनताको सरकार भनेपछि कसैले गाली गर्छ भने त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्छ। काम गर्न बाधा गर्छ भने कारबाही पनि गर्नुपर्छ। भनेर चाहिँ कुनै कुरा उठाउँछ भने कहाँ भन्यो त, के भने, किन भन्यो भन्ने कुराहरू हेरेर त्यसलाई सकारात्मक रूपमा फिडब्याक भन्छौँ नि हामी, त्यो चाहिँ पृष्ठपोषण हो भन्ने कुरा सोचेर सरकारले सकारात्मक रूपमा लिएर आफूलाई सुधार गर्नुपर्ने हुन्छ। काम गर्नेले ताली र गाली दुवै पाउने गर्दछ, काम नगर्नेले आलोचना मात्र गर्छ। तर जनतामा पछिल्लो समय देखिएको असन्तुष्टिलाई भने सरकार सञ्चालकहरूले बेलैमा सोच्न जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ। सरकार र प्रधानमन्त्रीलाई सहयोग गर्ने टिम छ, सिङ्गो पार्टी छ, सचिवालय छ। तर त्यो टिमले न त सरकारका कार्यक्रमको प्रतिरक्षा गर्छ न त प्रधानमन्त्रीलाई राम्रो कामको लागि सुझाव नै दिन्छ। बरु सरकारका कार्यक्रमको मार्केटिङदेखि प्रतिरक्षासम्म प्रधानमन्त्री केपी ओलीले मात्रै धान्नु परेको देखिन्छ। कोही कसैले पनि एक्लै सब थोक गर्न सक्दैनन्। निष्कर्ष अहिले जस्तै आलोच्य गतिविधि धेरै देखा पर्छन्। मार्केटिङ गर्नुपर्ने सामाजिक सुरक्षा कोष जस्ता विषयहरू ओझेलमा पर्छन्। सरकारले गरेका अन्य केही राम्रा काम छन् भने पनि छायामा पर्छन्, परि नै रहन्छन्। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।